सुरक्षाको पनि मापदण्ड होला नि त त्यसमा। आज दिनानुरूपसित बलात्कार गर्नेहरू दिन डाँडै हिँडेका छन्, भ्रष्टाचार गर्नेहरू हिँडेका छन्, यहाँ ज्यान मार्नेहरू हिँडेका छन्, लुटाहरू हिँडेका छन्, गाँजा तस्कर गर्नेहरू हिँडेका छन्, भ्रष्टाचार गर्नेहरू छाती खोलेर हिँडेका छन्। अनि एउटा धर्मशास्त्र बोकेर जाँड रक्सी खान हुँदैन, अरूलाई प्रेम गर्नुपर्छ, दया गर्नुपर्छ, वास्तव गर्नुपर्छ, जीवन भनेको के हो, जुवातास खेल्न हुँदैन, खराब कुरा गर्न हुँदैन भनेर सिकाउँदै हिँड्ने धर्मगुरुमाथि यसरी तपाईँको चाहिँ प्रहार गर्न, यसरी पक्राउ गर्न पाइन्छ? यो पाइँदैन। सबैलाई जय मसीह। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय कृषि महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार तथा जय मसीह भन्न चाहन्छु। नेपाल देश विगत लामो समय पछि लोकतान्त्रिक, गणतन्त्र, धर्मनिरपेक्ष घोषणा भइसकेको देश हो, तपाईँहरू सबैलाई थाहा छ। हालै नेपालमा एउटा ठुलो एउटा चाहिँ घटना भनौँ, अर्थात् एउटा विषयवस्तुको उठान भएको छ, र त्यो हो दाङ जिल्लामा नेपाली कृषक समुदायमाथिको प्रहार, अर्थात् त्यहाँ कुङसङ लामा लगायतका चाहिँ पाँचजना व्यक्तिहरूलाई दाङ जिल्ला प्रहरी कार्यालयले चाहिँ गिरफ्तार गर्यो र जिल्ला अदालतमा पेश गर्यो। त्यो घटनालाई लिएर स्वदेश तथा विदेशका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अर्थात् नेपाली भाषी मण्डलीहरूको ध्यानाकर्षण भएको थियो र सबैले प्रार्थना गर्नुभयो, सबैले प्रयास गर्नुभयो र केही दिन अघि अस्तिको दिन मात्र कुङसङ लामा लगायतका, पास्टर दिल्ली पौडेल लगायतका चाहिँ व्यक्तिहरू त्यहाँबाट रिहा हुनुभएको छ र राष्ट्रिय कृषक महासङ्घको तर्फबाट यो रिहाईको सम्बन्धमा म आफ्नो धारणा राख्ने तपाईँहरू समक्ष अनुमति चाहन्छु। दाङ जिल्लाबाट रिहाईमा छुट्नुभएका हाम्रा दाजुभाइ र दिदीबहिनीहरूलाई महासङ्घको तर्फबाट म बधाई दिन चाहन्छु र परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। र म प्रश्न आज के बनाउन चाहन्छु भन्दा, दाङ जिल्ला अदालतले पाँचजना व्यक्तिमाथि मात्रै नभएर सिङ्गो नेपाली कृषक समुदायमाथि यो गिरफ्तार गरिएको व्यक्तिहरूको सन्दर्भलाई जोडेर मैले प्रष्ट रूपमा आज के भन्न चाहन्छु भन्दा, दाङ जिल्ला अदालतले कर्तव्य मात्र पुरा गर्यो, न्याय दिएन, न्याय दिलाउन सकिएन। किन भन्दाखेरि संविधानको धारा, मौलिक हकको धारा 4:26 प्रष्ट नागरिकलाई 3 अधिकार प्रत्यादन गरेको छ। नम्बर 1 नागरिकले आफ्नो इच्छा अनुसारको धर्म अवलम्बन गर्न पाउने, नम्बर 2 त्यसका चाहिँ अभ्यास गर्न पाउने, नम्बर 3 त्यसका संरक्षण गर्न पाउने संवैधानिक व्यवस्था छ भनेदेखि अन्तर्राष्ट्रिय मानवाधिकारको घोषणा पत्रले पनि प्रष्ट के गरिएको छ भने, कुनै जाति, भाषा, धर्म, वर्ण, लिङ्गको आधारमा कसैले भेदभाव गर्न पाउने छैन। र हाम्रा 5 व्यक्तिहरू त्यहाँ दाङ जिल्लाकै चौरभित्रको कार्यक्रममा भाग लिन भनेर गएर होटेलमा बसेको अवस्थामा बिना कारण बाइबल बोकेकै एउटा न्युमा त्यहाँ गिरफ्तार भयो। यो विडम्बनाको कुरा हो। यसले संविधानको भावना विपरीत, मानवाधिकारको भावना विपरीत सिङ्गो नेपाली कृषक समुदायमाथि प्रहार गर्यो र राष्ट्रिय कृषक महासङ्घले चाहिँ त्यसका ध्यानाकर्षणका विज्ञप्ति जारी गर्नुको साथै सम्बन्धित निकायमा आफूले गर्न सक्ने प्रयासहरू पनि गर्यो। तर दाङ जिल्ला अदालतले चाहिँ संविधान कानुनभित्र भएको अधिकारलाई कुङसङ लामा लगायतका, पास्टर दिल्ली पौडेल लगायतका व्यक्तिहरूलाई बिना शर्त मुद्दाको सफाई दिँदै त्यहाँका तत्कालीन एसएसपी बेलबहादुर पाण्डे एसएसपीलाई चाहिँ कारण देखाओ आदि जारी गर्न पर्दथ्यो, अनि मात्र कानुनको मर्यादा र कानुनको पालना र त्यहाँ नेपाली कृषक समुदायले न्यायको महसुस गर्न सक्थे। त्यसैले राष्ट्रिय कृषक महासङ्घको धारणा, दाङ जिल्ला अदालतले कर्तव्य मात्र पुरा गर्यो, न्याय दिन सकेन, न्याय दिन खोजेन। त्यसैले म विश्वभर गएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु,
अब नेपाली क्रिश्चियन समुदायले यो नेपालका सबै मण्डलीहरूलाई नीतिगत व्यवस्था गर्नलाई राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले नेपाल सरकारसँग छ बुदा सहमति गरिसकेको छ। यसलाई कार्यान्वयन गराउनको लागि हामीले प्रयास प्रार्थना निरन्तर गर्नुपर्ने अवस्था छ। र यो दान जिल्लाको घटनाले दुईटा कुरा म यहाँ प्रष्ट बनाउन के चाहन्छु भन्दाखेरि, एउटा देशभरकै हाम्रा मण्डली र दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ त्रसित बनाएको छ भनेदेखि राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट म प्रष्ट के बनाउन चाहन्छु भन्दा, संविधानले दिएको हक अधिकार अनुसारै हामीले बाइबल बोक्ने, बाइबलको प्रचार प्रसार गर्ने अभ्यास गर्ने हामीले गर्न पाउनु पर्दछ। तपाईँहरूलाई ढुक्क भएर आफ्नो धार्मिक कार्यमा चाहिँ रहनलाई म हार्दिक अनुरोध गर्दछु, किनभनेदेखि नागरिकको अधिकारलाई यो संविधानको मौलिक हकको धारा 4:26 चाहिँ दोस्रो नम्बरमा अघि नै मैले भने धर्मको अभ्यास गर्न पाउने प्रष्ट व्यवस्था छ। र हाम्रो त पवित्र बाइबल धर्मशास्त्र अनुसारै हामीले सुसमाचार प्रचार गर्ने प्रभुको महान आज्ञा नै यही हो, तिमीहरू जाओ सबै जाति सबै देशमा चाहिँ सुसमाचार सुनाओ भनेर प्रभुको वचन छ। यदि हामीले सुसमाचार सुनाएनौँ भने हामी क्रिश्चियनै बन्न सक्दैनौँ। त्यसैले हाम्रो अभ्यास भनेकै सुसमाचार सुनाउने हो, यसले गर्दाखेरि हामीले सुसमाचार सुनाउनु पर्छ, पाउनु पर्छ। र त्यो काम गर्नलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्दछु। भने दोस्रो कुरा म के कुरा स्पष्ट गर्न चाहन्छु भन्दाखेरि, न्यायालयले नागरिकको अधिकारलाई सर्वोच्चतामा राखेर सम्मानपूर्वक रिहा गर्नुपर्दछ। किनभनेदेखि म यहाँ अलिकति कुरा के प्रष्ट बनाउन चाहन्छु भनेदेखि, कोङसङ लामा लगायतका व्यक्तिहरू चाहिँ त्यो ठाउँमा जेल पर्दाखेरि जस्तै पैसा पावर हुने त रातारात वकिल लिएर गएर त्यहाँ सबै खालका चाहिँ वातावरणको सिर्जना गरेर तत्काल छुट्न सक्छन् भनेदेखि, नेपालको कुना कुनामा एउटा चाहिँ वकिल भनेको कसको नाम हो, अदालत भनेको के हो, कानुन भनेको के हो नबुझ्ने हाम्रा सोझा साझा दाजुभाइ दिदीबहिनीहरू देशभर छन्। उहाँहरूको सम्मानमा उहाँहरूले ढुक्कका साथ आफ्नो धर्मशास्त्र बोक्न पाउनुपर्दछ, धर्मशास्त्रको अभ्यास गर्न पाउनुपर्दछ। र त्यो अदालतले यस्तो धार्मिक कार्यको मुद्दा नै दर्ता हुन नहुने थियो। संवैधानिक हिसाबले हामीले हेर्ने हो भनेदेखि त्यो मुद्दा नै दर्ता नगरिनु पर्थ्यो, किन भन्दाखेरि संविधानलाई त्यो मिचेर मुद्दा दर्ता गर्न पाइँदैन। पुलिस प्रशासन र अदालत भनेको के हो भन्दाखेरि, एउटा संविधानलाई जनता समक्ष सहजीकरण गर्नको लागि को निकायहरू हुन्। त्यो निकायले भनेको संविधानको भावना अनुसार चाहिँ जनतालाई सहजीकरण गरिदिने हो। त्यहाँ यो घटनालाई सरसर्ती हेर्दाखेरि दाङका एसएसपी बेलबहादुर पाण्डेजीको चाहिँ एउटा व्यक्तिगत इगोमा हाम्रा मान्छेहरूलाई थुनिएको देखिन्छ। किन भन्दाखेरि, यदि मैले अस्ति पनि मिडियाका साथीहरूसँग मैले भने, यदि हाम्रा मान्छेहरूलाई गिरफ्तार गर्नु ठुलो कुरो होइन, प्रमाणित गरेर देखाउनको लागि मैले बेलबहादुर पाण्डेजी एसएसपीलाई चुनौती दिएको थिएँ, आखिर त्यो त सत्य भएन। त्यसले गर्दाखेरि म के कुरो अनुरोध गर्न चाहन्छु भनेदेखि, यदि भावनामा बगेर यसरी पदको दुरुपयोग गरेर यसरी चाहिँ बिना कारण होटेलमा बाट बाटोमा बाट हाम्रो मान्छेहरूलाई पक्रिने गिरफ्तार गर्ने यस्ता कार्यहरू गैर जिम्मेवारीपूर्ण र एउटा अन्यायपूर्ण तरिकाले भएको छ भने, अब यस्ता व्यक्तिहरूलाई यस्ता पदमा बस्ने व्यक्तिहरूलाई पनि राज्यले कारवाही गर्नु पर्दछ। राष्ट्रिय कृषि महासङ्घको प्रष्ट दृष्टिकोण छ कि अब त्यसरी तपाईँको चाहिँ बेलबहादुर पाण्डेजीले माफी माग्नुपर्छ, मैले एउटा धार्मिक गुरुलाई मैले चाहिँ यसरी चाहिँ अन्याय गरेँ भनेर, किन भन्दाखेरि एउटा सुरक्षाको पनि मापदण्ड होला नि त त्यसमा। आज दिनानुरूपसित बलात्कार गर्नेहरू दिन डाँडे हिँडेका छन्, भ्रष्टाचार गर्नेहरू हिँडेका छन्, यहाँ ज्यान मार्नेहरू हिँडेका छन्, लुटाहरू हिँडेका छन्, गाँजा तस्कर गर्नेहरू हिँडेका छन्, भ्रष्टाचार गर्नेहरू छाती खोलेर हिँडेका छन्, अनि एउटा धर्मशास्त्र बोकेर जाँड रक्सी खान हुँदैन, अरूलाई प्रेम गर्नुपर्छ, दया गर्नुपर्छ, वास्तव गर्नुपर्छ, जीवन भनेको के हो, जुवातास खेल्न हुँदैन, खराब कुरा गर्न हुँदैन भनेर सिकाउँदै हिँड्ने धर्मगुरुमाथि यसरी तपाईँको चाहिँ प्रहार गर्न, यसरी पक्राउ गर्न पाइन्छ? यो पाइँदैन।
त्यसैले म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो देश हामी सबै जाति भाषा धर्म वर्णका मानिसहरूको हो, यो हामी सबैले ढोकाका साथ बाँच्न पाउनु पर्दछ। अर्को कुरा, म सम्पूर्ण नेपाली क्रिश्चियन समुदाय पास्टर रौगाज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यो बेला हामी सबै एक भएर मिलेर हामी चाहिँ परमेश्वरले दिएको पाँचवटा वरदान अनुसार प्रचार गर्नेले प्रचार गरौँ, शिक्षक गर्नेले शिक्षक गरौँ, पास्टरीय गर्नेले पास्टरीय काम गरौँ र सबै खालका वरदानहरूलाई हामीले प्रयोग गरौँ र यो दाहङको घटनाले निराश भएका हाम्रा देशभरका दाजुभाइ दिदीबहिनीहरूलाई उत्साह दिनको लागि पनि, उहाँहरूको मनोबल बढाउनको लागि पनि, हामीले अभिभावकीय भूमिका निर्वाह गर्नको लागि, हामी सबै मिलेर एउटा सन्देश दिनको लागि म सबै पास्टर औगाज्यूहरूलाई म आह्वान गर्छु, अनुरोध गर्छु र हामीले बसेर छलफल गरौँ, सल्लाह गरौँ, कुरा गरौँ र नमिलेको कुराहरूलाई मिलाउँ र अब हामीले आउने दिनमा यस्ता खालका चाहिँ अभिगत व्यवहार नपरोस्, यस्ता खालका दुःख व्यवहार नपरोस् र हामी एक भएर अगाडि बढ्न सकौँ र म यही अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र म अर्को कुरा के भन्न चाहन्छु भन्दा, अब यो देशमा हामी सबै धर्मावलम्बीले आफ्नो कर्तव्य पुरा गरौँ, आफ्नो दायित्वलाई हामी सम्झौँ र हामी आफ्नो क्षेत्रबाट देशलाई समृद्ध बनाउनलाई धार्मिक सद्भावलाई उच्च कायम राख्दै हामीले एकले अर्कालाई सम्मान र आदर गर्दै यो देशलाई समृद्ध बनाउन हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र राष्ट्रिय कृषि महासङ्घको तर्फबाट म तपाईँहरू सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। जय मसिह।